नमस्कार, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति 6 प्रश्नमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकहरू, 2 जना संक्रमित देखिदा सुरु भएको लकडाउन नेपाली जनताले झण्डै 4 महिना थिके, तर अहिले संक्रमितको संख्या 69,000 को आसपास पुग्दै गर्दा नेपाली जनता खुला वातावरणमा विचरण गरिरहेका छन्। लकडाउनको सदुपयोग पूरा सही तरिकाले गर्न नसकेको भन्दै आलोचित भएको सरकारले पछि गएर आर्थिक अवस्था डामाडोल बन्न सक्ने र राजस्व सङ्कलनमा प्रभाव पर्न सक्ने अवस्थालाई ध्यान दिँदा कोरोनाको कहालीले मेचीकाली सहजै छिचोल्यो। सक्रिय संक्रमितको संख्या अहिलेसम्म हेर्ने हो भने 18,000 नागिसकेको छ र यो संख्या 18,000 नाग्दा स्वास्थ्य मन्त्रालयले फेरि लकडाउनको हतियार अघि सारेको छ। विशेष गरी 25,000 संक्रमित सक्रिय पुगेको खण्डमा मन्त्रालयले लकडाउन गर्नुपर्ने सुझाव दिएको छ र सरकारले पनि मन्त्रालयले मानेको खण्डमा महान चाड बडा दशैं नेपाली नागरिकले सम्भवतः पहिलो पटक घरभित्रै थुनिएर मनाउनु पर्ने हुन सक्छ। यता कोरोना संक्रमणको दर ओह्रालो लाग्ने कुनै सङ्केत नदेखिँदा मृत्यु हुने संक्रमितको सङ्ख्याले पनि दोहोरो अङ्कमा अड्डा जमाउने सङ्केत देखाएको छ। हरेक दिन थपिदो अङ्कले नेपालमा कोरोनाको संक्रमणको भयले कुन रूप लिने हो अनुमान गर्न पनि भय नै मान्नुपर्ने अवस्था सृजना भएको छ। आज हामी कोरोनाको यस्तै बढ्दो महामारीका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग। डाक्टर अधिकारी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। हजुर, अब मैले पृष्ठभूमिमा पनि बताएँ धेरै कुराहरू। अहिले कोरोनाको जुन किसिमको सिनेरियो देखिएको छ मुलुकमा, दैनिक 1,000 बढी संक्रमित थपिने क्रम रोकिएको छैन। यसै गरी मृत्युदर पनि बढिरहेको छ। अहिले संक्रमणको दर कुन रेसियोमा बढिरहेको हो र यो महामारीको बढ्दो यो बढ्दो क्रम छ यसले के सङ्केत गरिरहेको छ? अहिले हामी पछिल्लो अवस्था अलिकति जनजीविकालाई कुकुलो बनाउने सन्दर्भमा अलिक कुकुलो भइरहँदाखेरि सर्वसाधारण अथवा हामी सबै नेपालीको बुझाइ चाहिँ कोरोनाको जुन जोखिम छ, जुन सङ्क्रमण दर छ त्यो चाहिँ कम भएर अथवा यसबाट हुने प्रभाव कम भएर सरकारले सबै कुरा खुला गरेको भन्ने गरी चाहिँ बुझ्नु गलत हुन्छ। त्यो त्यस्तो भएर खुला गरिएको होइन। हामी धेरै समय घरभित्र बसेर हामी आफै अलिकति कालिएको जस्तो, अलिकति डराएको जस्तो, अलिक बढी समस्या भएको जस्तो कुराहरूलाई मध्यनजर गरेर अलिकति जनजीविकालाई सजिलो बनाउनु पर्छ, तर सङ्क्रमण दर घटाउने गरी हाम्रा व्यवहारहरू हामीले त्यो प्रतिफल दिन सक्ने गरी हाम्रा व्यवहारहरू चाहिँ सुधार हुनेछन् भन्ने अपेक्षाका साथ यो अहिलेको जनजीविका कुकुलो गरिएको हो। सङ्क्रमणको दर अथवा सङ्क्रमणको जोखिम अहिले पनि उच्च नै छ। यसले अहिले पनि दैनिक धेरै मानिसहरूलाई सङ्क्रमण गरिरहेको अवस्था छ भने जोखिममा हुने व्यक्तिहरू धेरै प्रभावित भएर अस्पतालहरूमा आइसियु, भेन्टिलेटरमा अथवा एकदमै सघन उपचार चाहिनेहरूको सङ्ख्या पनि बढेकै अवस्था छ। अब डाक्टर साहब, जस्तो अब 25,000 सक्रिय संक्रमित भयो भने, यो नाग्यो भने लकडाउन गर्नुपर्छ भन्ने किसिमको सुझाव स्वास्थ्य मन्त्रालयको केही दिन अघि यो किसिमको धारणा आएको थियो। अब यही रेसियोमा संक्रमण बढ्यो भने फेरि लकडाउन भोग्नुपर्छ नागरिकले? यो लकडाउन नागरिकले भोग्ने भन्दा पनि लकडाउनबाट त सरकारलाई पनि पक्कै पनि घाटा छ। सबै तह तबकालाई त्यसले समस्या त पक्कै पार्छ नै, नपार्ने होइन। हजुर, त्यति धेरै प्रिय अथवा सजिलो निर्णय भएर पनि सरकारले सिफारिस गर्ने अथवा निर्णय गर्ने विषय होइन। त्यसमा केही नलाग्दाखेरि गर्न सक्ने उपायहरू गर्दा गर्दै सबैबाट अपेक्षा गरिएका कुराहरू त्यसै अनुसार व्यवहारमा नदेखिने हुँदाखेरि सङ्क्रमण उच्च हुँदै गयो भने सक्रिय सङ्क्रमितहरू दैनिक 25,000 भन्दा उकालो लाग्यो भने हाम्रो अहिलेको स्वास्थ्यको जुन क्षमता छ, स्वास्थ्य कर्मीको क्षमता, अस्पतालको क्षमता, हामीसँग भएका उपकरणहरूको क्षमता जे छ त्यो क्षमताले त्योभन्दा माथिको सङ्क्रमण हुँदाखेरि थेग्न सक्दैन। त्यही भएर हामीले हाम्रो व्यवहारहरू हामीले परिवर्तन गर्नुपर्ने छ। सङ्क्रमणलाई रोक्नलाई हामीले भूमिकाहरू निर्वाह गर्नुपर्ने छ। हामीले त्यो भूमिका निर्वाह गर्न सक्यौँ, हाम्रो व्यवहारहरू परिवर्तन गर्न सक्यौँ भने सङ्क्रमण पक्कै त्योभन्दा तल घटेर तल आउँछ। हामी त्यो अप्रिय निर्णय, सबैलाई अलोकप्रिय निर्णय गर्नुपर्नेतिर चाहिँ जानु पर्दैन भन्ने कुरा हाम्रो स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको बुझाइ हो। तर त्यति अपेक्षित हुँदै पनि हाम्रो सङ्क्रमण दर चाहिँ त्यसै गरी उच्च रहिरह्यो भने हामीले सामान्य स्याहार सुसार गरेर, सामान्य उपचार गरेर जोगाउन सक्ने व्यक्तिहरू पनि जोगाउन नसक्ने अवस्था आउन सक्छ।
25,000सम्मको थ्रेसहोल्ड चाहिँ हामीले थेग्न सक्ने हामीसँग क्षमता छ भन्ने स्वास्थ्य मन्त्रालयको बुझाइ हो। त्यस्तो अवस्था आउन नदिनको लागि हामीले सङ्क्रमण दर रोक्नुपर्ने आवश्यकता छ। हामी सबैले अत्यावश्यक नभइकन घरभन्दा बाहिर ननिस्किनुपर्ने, निस्किएर कहीँ गइयो, कुनै स्थानीय तहमा पुग्यो अथवा कहीँ कतैबाट आइयो भने 14 दिन हामी अनिवार्य रूपमा क्वारेन्टिनमा बस्ने कुरा चाहिँ हामीले अनिवार्य गर्न सक्यौँ भने हामीले सङ्क्रमण चक्र रोक्न सक्छौँ र यो जुन सक्रिय सङ्क्रमितहरूको सङ्ख्या चाहिँ धेरै बढेर नजाने अवस्था हुन सक्छ। त्यही भएर हामीले सङ्क्रमण रोक्नुभन्दा बाहेक अर्को उपाय छैन। हामीले रोक्नका लागि जोड दियौँ, व्यक्तिहरूको क्वारेन्टाइनमा जोड दियौँ भनेर स्वास्थ्य मन्त्रालयले जोड दिइरहेको अवस्था हो। त्यो गर्न सकिएन भने हामीलाई फेरि हाम्रा स्वास्थ्य क्षमताहरू, स्वास्थ्य संस्थाको स्वास्थ्यकर्मीको उपकरणको क्षमताहरू फेरि बढाउनका लागि, सामग्रीहरूको फेरि चोहो गर्नका लागि, विविध कारणहरूले सङ्क्रमण रोक्नका लागि हामीले त्यो उपाय गर्नुभन्दा बाहेक अर्को उपाय हामीसँग छैन। हामीसँग अहिले औषधि पनि छैन यसको, हामीसँग भनेपछि अब यहाँले भने जस्तै अब विशेष गरी बल्ल तल अहिले जनजीवन सहज बनेको छ, तर फेरि पनि लकडाउन भएको खण्डमा, लकडाउनको स्थितिमा जानुपर्ने खण्डमा हरेक नागरिकहरू फेरि समस्यामा पर्नेछन्, देशको अर्थतन्त्र पनि विशेष गरी टाँट पल्टिने अवस्थामा पुग्न सक्छ भन्ने जुन किसिमको कुरा छ। अब यो सँगसँगै धेरै कुराहरू मनोसामाजिक असरका कुराहरू पनि देख्ने क्रम बढिएको छ। अब यो लकडाउन नै फेरि पनि हाम्रो अन्तिम अस्त्र हो त? हाम्रो संरचनाहरू यो बिचमा केही त्यस्तो किसिमको विकास हुन सकेका छैन भन्ने स्वास्थ्य मन्त्रालयको ठहर हो के हो? लकडाउनलाई नै विकल्प रोज्नुपर्छ भनेर हामीले भनिएको अवस्था होइन। हामीले सङ्क्रमण चाहिँ रोकौँ, यतैतिर रोकौँ, 25,000 भन्दा तलकै अवस्थामा रोकौँ भनिराखेको अवस्था हो। त्यो सकिएन भने हामीसँग अर्को उपाय हुँदैन। मानिसहरू मरिराखेको अस्पतालमा प्राथमिकताका आधारमा सामान्य उपचार गर्दाखेरि पनि निक हुने व्यक्तिहरूलाई हामीले ठुलो हेरेर बस्न त सक्दैनौँ नि। हामी स्वास्थ्यकर्मीको हिसाबले, हामीले स्वास्थ्य मन्त्रालयको हिसाबले मानिस त एउटा मानिसको ज्यान उसको लागि त 100% हो, त्यो जोगाउने दायित्व हाम्रो हो। त्यही भएर हामीले सबैलाई विनम्र अनुरोध के गरिराखेको भने हामीले सङ्क्रमण चक्र रोकौँ, अफवाहका पछाडि नलागौँ। सङ्क्रमणले जोखिममा भएका तपाईँ, हाम्रा आफन्तहरू, प्रियजनहरू यही दसैँमा भेट नहुने अवस्था आउन सक्ला, अर्को दसैँ के हो थाहा छैन। त्यही भएर हामीले अहिले कहीँ जान्छौँ भने सोचेर निस्कौँ, घरभन्दा बाहिर जान्छौँ भने सोचेर निस्कौँ। सबै व्यक्ति सङ्क्रमित हुन सक्छन्। मैले सङ्क्रमण लिएर आएर मेरो घरमा भएका मेरा एकदमै प्रिय मानिसहरूलाई मैले सङ्क्रमण सारेर मैले गुमाउने अवस्था आउन सक्छ भन्ने कुराहरूलाई सबैले हेक्का राखौँ भन्न खोजिएको हो। त्यो गर्दा के हुन्छ भने आवश्यक नभए हामी घरभन्दा बाहिर निस्किँदैनौँ। कहीँ गइहाल्यो भने सम्बन्धित ठाउँमा जहाँ पुगिन्छ त्यहाँ हामी 14 दिन अनिवार्य क्वारेन्टिनमा बस्ने काम गरिदियौँ भने, एक्लै छुटिएर एक्लै बस्ने काम गऱ्यौँ भने, त्यसपछि मात्रै कोहीसँग मिसियौँ भने बाटोमा भएको सङ्क्रमण अथवा म यहीँ सङ्क्रमित छु भने पनि, मसँग लक्षण विकास भएको नभए पनि, मलाई त्यति धेरै जटिलता नबनाएको भए पनि, रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिलाई मैले सङ्क्रमण सार्ने सम्भावना हुँदैन भन्ने कुराले चाहिँ हामीले व्यवहार गर्न जरुरी छ। यति कुराहरू बुझ्न जरुरी छ। यति गऱ्यौँ भने हामीले जुन भनिरहेको छ थ्रेसहोल्ड, त्यो थ्रेसहोल्डभन्दा हाम्रो सङ्क्रमण त धेरै तलै घटेर जान्छ, सङ्क्रमणको चक्र रोकिएर जान्छ। तर हामी यो व्यवहारहरू गरेनौँ। हामी गयौँ काठमाडौँबाट, हामी दसैँ मनाउन गाउँ जाउँला, गाउँबाट कोही मानिस काठमाडौँ आउनु होला, आउने क्रममा 14 दिन क्वारेन्टाइनमा नबसेर बजार डुल्न जाने, गाउँ डुल्न जाने, टोलमा घुम्न जाने, मास्क नलाइहिँड्ने, मानिसहरूको भिडभाड गर्ने गऱ्यौँ भने हामीसँग अर्को उपाय के हुन सक्छ? कुनै त्यस्तो अर्को उपाय त छैन हामीसँग। हजुर। त्यही भएर हामीले व्यवहार परिवर्तन, हामीले अब नयाँ सामान्यकरणमा हामीले गर्नुपर्ने कुराहरूलाई चाहिँ एकदमै हामीले ख्याल गर्नुपर्छ र सङ्क्रमणको चक्रलाई रोक्नुपर्छ। अहिले देशमा भएको स्वास्थ्य प्रणालीको क्षमता भनेको सक्रिय सङ्क्रमित 25,000सम्मलाई थेग्न सक्ने क्षमता हो, त्योभन्दा बढी क्षमता छैन भन्ने स्वास्थ्य मन्त्रालयको ठहराइ हो। अब यहाँले भने जस्तै अब चाडपर्वहरू नजिकै छन् होइन? अब यो चाडपर्वको समयमा विशेष गरी दसैँमा घर जाने व्यक्तिहरूले कतै कोसेली स्वरूप कोरोना नै बोकेर लाने हो कि भन्ने किसिमको चिन्ता एकातिर रहेको अवस्थामा यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? अब यो विशेष गरी मानिसको आफ्नै व्यवहारमा मात्रै भर पर्यो अथवा यसलाई सरकारी तवरबाट पनि यसको नियन्त्रण गर्नका लागि यसो नहोस् है भन्नका लागि के योजनाहरू छ? के छ मन्त्रालयको तयारी? अवश्य पनि, किनभने सर्वसाधारण सबैको बुझाइ एकरूपता हुँदैन। मैले बुझेको, हजुरले बुझेको, अर्को व्यक्तिले बुझेको कुरा ठ्याक्कै एउटै नहुन सक्छ। त्यही समस्याहरू त स्वाभाविक छन्। त्यही भएर हामीले यिनै कुराहरूलाई पालना गर्नका लागि सरकारका अथवा जिम्मेवार निकायहरू, जस्तो हामी कहीँ जान्छौँ भने कुनै स्थानीय तहहरूमा पुग्यो भने सम्बन्धित स्थानीय तहहरूले, सम्बन्धित स्थानीय प्रशासनहरूले कुनै पनि व्यक्ति कहीँबाट यात्रा गरेर आउनु भएको छ भने उहाँलाई
आफ्नै घरमा अथवा आफ्नो घरमा त्यसरी छुट्टै बस्न सम्भव छैन, मलाई गाह्रो छ भने आफ्नै खर्चमा छुट्टै अलगिएर बस्ने खालको वातावरण चाहिँ हामीले अनिवार्य गर्न सक्यौँ भने यसको प्रतिफल राम्रो देखिन्छ भनेर सम्बन्धित सबै स्थानीय जनप्रतिनिधिहरूलाई, स्थानीय तहहरूलाई, स्थानीय प्रशासनहरूलाई सरकारले समन्वय गरेर स्वास्थ्य मन्त्रालयले त्यस अनुसारको व्यवस्था गराउनका लागि चाहिँ सबैसँग समन्वय अगाडि बढाइसकिएको छ। हामीसँग योभन्दा बाहेक अर्को उपाय छैन। हामीले त्यही भनेका छौँ, हामीले गर्न सक्ने उपायहरू यिनै हुन् र यी कुराहरूलाई कार्यान्वयन गर्नका लागि हामीले सञ्चारकर्मी साथीहरूलाई, जनप्रतिनिधिहरूलाई, स्थानीय प्रशासनहरूलाई चाहिँ यो कुराहरू सर्वसाधारणलाई बुझाइदिन, व्यवहारमा अलि यो कुराहरूलाई लागू गरिदिनलाई समाजका प्रबुद्ध वर्गहरू जो हुनुहुन्छ, जो सचेत वर्गहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यो कुरा बुझाउने कामहरू चाहिँ हामीले सरकारी तौरबाट गरेका छौँ र यही सन्देश सबैलाई पुर्याइदिनु हुन पनि हामीले अनुरोध पनि गरेका छौँ र व्यवहारमा देखाइदिनु हुन र उहाँहरूको अनुगमन, उहाँहरूको निगरानी अलिक कडाइका साथ गरिदिनुपर्ने पक्षमा सरकारी सबै निकायहरूलाई हामीले भनेका छौँ। त्यसअनुसार कामहरू अगाडि बढाउनु भएको छ। अब डाक्टर साहब, जस्तो अहिले अब निको हुने को सङ्ख्या पनि एकातिर बढेको छ, 50,000 व्यक्तिहरू करिब निको भइसक्नु भएको स्थिति छ, यो तथ्याङ्कले देखाएको छ भने अहिले सक्रिय सङ्क्रमितको सङ्ख्यालाई हेर्ने हो भने 18,000 बढी यो नागिसकेको सक्रिय सङ्क्रमितको केसहरू रहेको छ र सँगसँगै अहिले मृत्युदरको कुरा गर्ने हो भने मृत्युदर त वात्तै बढेको छ। हिजो कोही कुरा गर्ने हो भने एकै दिन 17 जनाले कोरोनाकै कारण मृत्युवरण गरेको तथ्याङ्क छ। यो सबै तथ्याङ्कलाई केलाउने हो भने विशेष गरी मृत्युदरको तथ्याङ्क किन बढ्दैछ र सँगसँगै सक्रिय सङ्क्रमितको केसहरू जुन बढ्ने क्रम छ र सँगसँगै निको हुनेको केस, यसलाई तुलना गर्ने हो भने यसलाई कसरी लिन सकिन्छ यो रेसियोलाई? अहिले यो रेसियो बढ्दो अवस्थामा छ। यो रेसियो बढ्नु भनेको राम्रो पक्ष होइन। यो रेसियो त्यही हिसाबले गुणात्मक रूपमा बढ्दै गयो भने यसले हाम्रो स्वास्थ्य प्रणाली अथवा हाम्रा स्वास्थ्य संस्थाहरूले सामान्यभन्दा सामान्य उपचार गरेर मानिसहरूलाई निको पार्न सक्ने कुराहरू पनि गर्न नसक्ने अवस्था आउन सक्छ। हामीले गर्न सक्ने पक्ष भनेको रोकथाम हो। फेरि पनि मैले रोकथाम नै छ, हामीसँग अरू चिज छैन भनेर फेरि दोहोऱ्याउन खोजेँ। सर्वसाधारण सबैले हामीले बुझाइराखेको कुरा यही नै हो। अहिले देखिएको सङ्क्रमणको दर अथवा सङ्क्रमणको जुन प्रतिशतहरू हेर्दा, मृत्युको प्रतिशतहरू हेर्दा विश्वव्यापी जुन जोखिम जति धेरै अन्त भएको छ त्यो तुलनामा हामी अझै पनि सुरक्षित छौँ। हामीले अझै पनि हाम्रा धेरै मानिसहरूलाई जोगाउन सक्ने अवस्थामा हामी अझै छौँ। हामीले सङ्क्रमण अझै चाहिँ रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरू, विशेषतः ज्येष्ठ नागरिकहरू, दीर्घरोगीहरूसम्म नपुग्ने व्यवस्था, नपुर्याउने व्यवस्था घर परिवारका टोलका सदस्यहरूले गर्नुपर्ने नै छ। त्यसलाई रोक्नका लागि हामीले भूमिका निर्वाह गर्नुपर्छ। जत्र जुन ट्रेन्ड देखिँदैछ, जुन बढ्दो ट्रेन्ड छ, यो ट्रेन्ड हामीले रोक्न सकेनौँ। बढ्दै गयो भने अरू देशहरूमा, विश्वमा जसरी हामीले देख्यौँ, जुन दुःखद घटनाहरू देखेका छौँ, त्यो घटना हामी कहाँ नआउला भन्न सकिँदैन। तर सफल भएका राष्ट्रहरू जहाँ चाहिँ सङ्क्रमण सुरुमा देखियो, हामीले मित्र राष्ट्र छिमेकी राष्ट्र चीनको उदाहरण हेऱ्यौँ भने कुनै पनि व्यक्ति कहीँबाट यात्रा गरेर आएपछि उहाँहरूले अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुभएको छ। 14 दिन बसेर मात्रै उहाँहरूले छोड्ने व्यवस्था जुन छ, उहाँहरू अब आफ्नो तरिकाले बस्ने अथवा कसरी बस्न सक्नुहुन्छ, व्यक्तिहरूलाई क्वारेन्टाइन अनिवार्य गरिएको छ। त्यो भएपछि 14 दिन पछि चाहिँ के हुन्छ भने सम्बन्धित व्यक्तिमा लक्षणहरू विकास हुने सम्भावना पनि हुँदैन। लक्षणहरू विकास हुने त्यही 14 दिनभित्र हुन्छ। त्यतिखेर उहाँहरूको निगरानी भइरहेको हुनाले उहाँहरूलाई तत्काल उपचार गर्ने, उहाँहरूलाई रेस्क्यु गर्ने सम्भावना हुन्छ भने उहाँहरूमा लक्षण नदेखिने अथवा कुनै पनि समस्या नहुने खालको भयो भने पनि 14 दिनभित्रमा लक्षण नभएका व्यक्तिहरूले पनि सार्न सक्ने सम्भावना भनेको त्यही 14 दिनभित्र हो। त्यही भएर त्यो 14 दिन हामीले अनिवार्य पालना गर्ने खालको वातावरणहरू गर्न सक्यौँ भने हामीले छिमेकी राष्ट्र चीनमा भएकै सफलता सजिलैसँग पाउन सक्ने खालको हुन्छ। तर हाम्रो देशको प्रणाली, हामीसँग भएको जुन हामी देख्छौँ हाम्रो खुलापन, हाम्रो अब विशेषतः दक्षिणतिर रहेको हाम्रो छिमेकी राष्ट्रसँगको भएको खुला हाम्रो बोर्डर, त्यहाँभित्र हाम्रो खुला आवत जावतहरूले गर्दाखेरि चाहिँ हामीलाई 14 दिन क्वारेन्टाइन गर्ने कुराहरू सरकारी तौरबाट मात्रै सम्भव छैन। सबै व्यक्तिहरूले मैले सङ्क्रमण सार्न सक्छु, मलाई त केही नहोला, तर म पनि बाहिरबाट देखिएको अथवा मेरो उमेरको हिसाबले जे छु त्योभन्दा फरक हुन सक्छु। हामीले देख्न सक्छौँ मृत्यु भएका व्यक्तिहरूमा युवा वर्गहरू पनि हुनुहुन्छ। युवा वर्गहरू नभएको होइन, तर अक्सर युवा वर्गहरू त्यसरी आउजाउ गर्ने वर्गहरू चाहिँ छुट्टिएर अलगिएर बस्दिएँ भने मैले सङ्क्रमण, मलाई केही नभए पनि मैले सङ्क्रमण चाहिँ सार्दिनँ, मैले सङ्क्रमण रोक्न सक्छु भन्ने कुराहरू चाहिँ
व्यक्तिहरू सुसूचित हुनु जरुरी छ। हामी सरकारी तवरबाट प्रशासनिक तरिकाले त्यसको खोजी गर्ने, व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने कुराहरूलाई अनिवार्य गर्ने कामहरू चाहिँ गरेका छौँ। त्यो गर्न सकियो भने सङ्क्रमणको जुन अहिले दर देखिया छ, यसले पारेको प्रभाव जुन मृत्युदर देखिएको छ त्यो घटाउन सकिन्छ। अन्यथा हामीले गर्न सक्ने अवस्था अरू कुराहरू त्यसरी गर्न सकिँदैन। हामीले सङ्क्रमण दरलाई घटाउन सकिँदैन। हामीले क्वारेन्टाइनलाई अलि बढी जोड दिएनौँ भने हामीले अरू कुराहरू गर्न सक्ने अवस्था पक्कै हुँदैन। अब अलिकति काठमाडौँ उपत्यकाको प्रसङ्गमा केन्द्रित रहेर कुराकानी गरौँ, जहाँ 50% देशभर सङ्क्रमण देखिँदा कुल सङ्क्रमितको 50% काठमाडौँमा मात्रै देखिएको हो भन्ने किसिमको तथ्याङ्क यति बेला आएको छ। अब काठमाडौँ उपत्यकामा पछिल्लो समय बढ्दो सङ्क्रमणलाई हेरेर आकलन यो गर्न सकिन्छ कि अब उपत्यका सुरक्षित रहेन? अहिले नै उपत्यका त सुरक्षित भनेर हामीले पुरै 100% सुरक्षित भनेका छैनौँ। तर सङ्क्रमित व्यक्तिहरू कहीँ यात्रा गरेर आएको, कुनै अर्को स्थानीय तहहरूमा हिँडडुल गरेको, खुला रूपमा हिँडडुल गरेको त्यस्तो व्यक्तिहरू नै हुनुभएको हामीले त्यो अध्ययनहरूबाट त्यही विश्लेषण गर्दा त्यही देखिराखेका छौँ। हामी बाहिर जाँदाखेरि, कहीँ गएर आउँदाखेरि, उपत्यका बाहिर होस् अथवा आफ्नै घरबाट बाहिर कुनै ठाउँमा गयौँ, आफ्नो पेसा व्यवसायमा गयौँ भने पनि त्यहाँ हामीले पालना गर्नुपर्ने जनस्वास्थ्यका मापदण्ड काठमाडौँ उपत्यकाभित्र मात्रै होइन, उपत्यकाभन्दा बाहिर देशभरि जुनसुकै ठाउँमा पनि हामीले कडाइका साथ पालना गर्नुपर्छ। यो मेरा लागि हो, मेरो परिवारका लागि हो, मेरो टोलका लागि हो भनेर हामीले त्यो सबै कुराहरू, सरकारले भनेको मास्क लगाउने कुराहरू, एकअर्का बिचको भौतिक दूरी कायम गर्ने कुराहरू, हातको सरसफाइका कुराहरू, यो तीनवटै कुरा सँगसँगै पालना गर्नुपर्छ। हामीले मास्क चाहिँ लगाउने, भिडमा जाने, हामीले भौतिक दूरी कायम नगर्ने, हामीले जुनसुकै सतह सजिलैसँग छुने, हातले ततै हात लगेर नाकमा लगाउने, त्यसो गर्नाले चाहिँ हामी सुरक्षित हुन सक्दैनौँ। काठमाडौँ उपत्यका जनसङ्ख्या पनि धेरै भएको ठाउँ हो। एक अर्का व्यक्ति बिचको भेटघाट पनि सजिलैसँग हुन सक्ने, भौतिक दूरीहरू त्यति धेरै गाउँघरतिर जति धेरै पालना हुन सक्ने अवस्था हुन्छ त्यति धेरै अवस्था नहुन सक्ने भएको हुनाले हामीले त सकेसम्म घरभन्दा बाहिर ननिस्किनुहोस्। जानै पर्यो भने पनि कुनै पनि व्यक्ति बाटोमा देखिने अथवा कोही पनि व्यक्ति आफ्नो घरभन्दा बाहिर निस्किने बित्तिकै सबै व्यक्ति सङ्क्रमित भएको हुनसक्छ भन्ने कुराहरू हामीले मानसपटलमा राखेर हिँड्यौँ भने हामीले मास्क पनि लगाउँछौँ। उहाँभन्दा अलिकति टाढा बसेर पनि हामीले सामान किन्नुपर्ने हो कि हामीले पेसा व्यवसाय गर्नुपर्ने हो कि हामी जागिर खान गएको छौँ, जे गर्न गएको छौँ त्यसमा हामीले सबै सावधानीहरू अपनाउँछौँ। त्यो अपनाउनु पर्ने दायित्व छ। किनभने हामी काठमाडौँमा देख्यौँ भने एउटा व्यक्तिलाई सङ्क्रमित छ र त्यो व्यक्ति बाहिर कतै निस्केको छ, आफ्नै अफिस जानु परेको छ भने पनि त्यो व्यक्तिसँगको नजिकको सम्पर्कमा कोही न कोही आइपुग्ने खालको हामीले देखिरहेका छौँ। त्यो देखिनु भनेको निश्चय पनि दुःखद घटना हो र जुन हिसाबले काठमाडौँमा सङ्क्रमण देखिराखिएको छ त्यो देखिएको सङ्क्रमण र हाम्रो व्यवहारहरूको जुन तादात्म्यता नमिलिराखेको अवस्थाले हामी उपत्यका जस्ता जनघनत्व बढी भएका ठाउँहरूमा उच्च जोखिमै रहेको अवस्था छ। अब अहिले विशेष गरी न आकाशमा अवरोध छ, न सडकमा अवरोध छ। आकाशमा जहाज उडिरहेका छन्, सडकमा गाडीहरू घुडिरहेका छन्, सँगसँगै चारैतिर बाहिर मानिसहरूको उपस्थिति आवत जावत पनि बाक्लिँदै गएको छ। पछिल्लो समय सङ्क्रमण बढ्नुको कारण, यो महामारी बढ्नुको कारण मानिसहरूको आवत जावत बढ्नु हो अथवा यो महामारी स्वाभाविक रूपमा बढिरहेको छ? किनभने लकडाउनमा पनि यो महामारी बढिरहेको थियो। यसलाई स्वाभाविक मान्न सकिन्छ अथवा यो मानिसहरूको आवत जावतकै कारण बढिरहेको हो, के हो? होइन, सङ्क्रामक रोगको एउटा आफ्नो किसिमको ट्रेन्ड हुन्छ। सङ्क्रामक रोग आजको भोलि नै जिरो हुने अवस्था हुँदैन। तर सङ्क्रमणको वृद्धिको कुरा र सङ्क्रमण वृद्धि घट्दो दरको कुरा हुन्छ, कसरी घट्छ भन्ने कुराको कुरा हुन्छ। हामीले लकडाउनको सन्दर्भमा कुरा गर्ने हो भने लकडाउन गरेको सन्दर्भमा त्यसबिचमा सबै तयारीहरू, स्वास्थ्यका तयारीहरू गर्ने कुरा एउटा समय हो। त्यो समयलाई किन्ने अथवा समयको सदुपयोग गर्ने भन्ने हिसाबले बुझ्नुपर्ने हुन्छ एउटा भने। अर्को भनेको सङ्क्रमण चाहिँ गुणात्मक वृद्धि हुन्छ। हामीले सङ्क्रमणको लकडाउनको अवधिमा त्यो बिचमा हेऱ्यौँ भने सङ्क्रमण गुणात्मक वृद्धि छैन। हजुर, अब अन्तिममा विशेष गरी अब यो महामारीको विषयमा हामीले केन्द्रित रहेर कुराकानी गरिरहँदा स्वास्थ्य मन्त्रालयको अबको योजना के छ? यसलाई नियन्त्रण गर्ने सवालमा हाम्रा योजनाहरू कसरी अगाडि बढिरहेका छन्? मन्त्रालयको गृह कार्य कसरी अगाडि बढिरहेको छ? यसलाई नियन्त्रण गर्ने विषयमा रणनीतिहरू के कस्ता भएका छन्? यसबारे जानकारी गराउनु होला अन्तिममा। हामीले सबैले बुझ्नुपर्ने कुरा के हो भने सङ्क्रमण चाहिँ रोक्नलाई हामीले जुन भन्छौँ फ्ल्याटेनिङ द कर्भ भनेर भन्छौँ। एउटै समयमा एकैचोटि धेरै व्यक्तिहरू सङ्क्रमित भएको अवस्थामा जोखिममा हुने व्यक्तिहरूको सङ्ख्या पनि धेरै हुन्छ, त्यो प्रतिशत पनि धेरै हुन जान्छ। त्यस्तो व्यक्तिहरूको सङ्ख्या धेरै भयो भने अस्पतालमा राख्ने ठाउँ त हाम्रो सीमित हुन्छ, अस्पतालमा उपलब्ध उपकरण सीमित हुन्छ, अस्पतालमा उपलब्ध स्वास्थ्य कर्मी सीमित हुन्छ।
व्यक्तिहरू सङ्क्रमित हुन नदिनका लागि नै सबै प्रयासहरू हामीले गरिरहेका हुन्छौँ। त्यसलाई हामीले फ्ल्याटेनिङ द कर्भ भन्छौँ, जुन कर्भ एकैचोटि उठेर एकैचोटि धेरै व्यक्तिहरू सङ्क्रमित हुने अवस्थालाई धकेल्दै पछाडि लैजाँदै हामीले सङ्क्रमण चाहिँ हाम्रो स्वास्थ्य संस्थाको जति क्षमता छ, हाम्रो स्वास्थ्य कर्मीको जति क्षमता छ त्यो क्षमताको लेभलभित्रै राख्ने, यो लेभलभन्दा माथि जान नदिने, लेभलभित्रै राख्ने प्रयासहरू हाम्रो रणनीतिमा सधैँ सुरुमै विश्वव्यापी रूपमै त्यही रणनीति अनुसार काम भइरहेको अवस्था हो। हामीले सङ्क्रमण आजको भोलि नै सबै शून्य गर्न सक्ने अवस्था, त्यस्तो प्रयास अथवा त्यस्तो खालको सफल खालको रणनीति संसारमा कहीँ पनि छैन। हामीले सङ्क्रमणको दरलाई सकेसम्म न्यून राख्ने, ताकि हाम्रा व्यक्तिहरू, कोही नेपालीहरू, कोही व्यक्तिहरू चाहिँ सङ्क्रमित हुनुभयो, अस्पतालमा लानु पर्यो, उपचार गर्नु पर्यो भने लाने साधनहरूले पनि पुर्याउन सकियोस्। उपचार गर्नुपर्ने हिसाबले पनि हामीले त्यहाँ उपचार गर्नलाई स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थामा बेडहरू, अरू अक्सिजनहरू लगायतका औषधि उपकरणहरू जति छन् त्यो पुर्याउन सक्ने खालको होस् भन्ने नै प्रयास हो। हामीले त्यही भएर फ्ल्याटेनिङ द कर्भ विदिन आवर हेल्थ क्यापेसिटी अथवा हेल्थ सिस्टम भन्छौँ। हाम्रो क्षमताभित्र चाहिँ सङ्क्रमणलाई रोक्दै, सङ्क्रमणलाई राख्दै हामीले जाने जुन रणनीति लिएका छौँ त्यो रणनीतिमा आजसम्म हामी सफल भइराखेको अवस्था हो। यद्यपि यस बिचमा हामीले गरेका अथवा सबैको समन्वयात्मक प्रयासहरूमा केही कमी कमजोरीहरू छन्। सरकारसँग सर्वसाधारणको अपेक्षा, सर्वसाधारणसँग सरकारको अपेक्षा, एकअर्काको अपेक्षालाई बुझाउनका लागि हामीले जनप्रतिनिधिहरूले, प्रशासनहरूले, सञ्चारकर्मीहरूले खेल्नुपर्ने भूमिकाहरूमा सबैको प्रयासहरूले हामी त्यो सफलता पाइराखेका छौँ। तर पनि अझै पनि हामीले गर्नुपर्ने, हामीले सुधार्नुपर्ने त्यो कर्भलाई हाम्रो क्षमताभित्रै ल्याउनलाई, अझ सकेसम्म तलै ल्याउनलाई, शून्यको अवस्थातिरै नजिक ल्याउनका लागि चाहिँ सबैको भूमिका एकदमै अपरिहार्य छ। सबैसँग हामीले विनम्र अनुरोध के गर्छौँ भने हामीसँग केही छैन। स्वास्थ्य कर्मीहरू पनि यो कोरोनाको विषयमा एकदमै नयाँ छन्। यही वर्ष दिन हुन थालेर, वर्ष दिन अझै पुगेको छैन। सुनेको, थाहा पाएको, भोगेको उहाँहरूले यति मात्रै हो। यसमा अनुसन्धानहरू भइरहेका छन्। सुरुमा पुस माघतिर हामीले भनेका कुरा र अहिले भनेका कुराहरूमा एकरूपता नहुन सक्छ, किनभने यो अध्ययन अनुसन्धानले सिकाउँदैछ। त्यही भएर हामीसँग भएको उपाय भनेको तपाईँ हाम्रो व्यवहार नै हो, व्यवहार परिवर्तन नै हो। यसैलाई व्यवहारमा ल्याउनका लागि हामीले विनम्र अनुरोध गर्छौँ। अरू उपाय ठिक छ। डाक्टर साहब, यो महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हवस्, धन्यवाद। दर्शकगण, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। डाक्टर अधिकारीसँग आज हामीले कोरोना भाइरसको पछिल्लो समय जुन किसिमको महामारी बढ्दो छ, यो महामारी बढ्दो रहेको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।